दिगो विकास लक्ष्य प्राप्तिका लागि सबै पक्षबाट सकारात्मक सोचका साथ लाग्न र योजना कार्यान्वयनमा ध्यान दिन जरुरी रहेको सरकारवालाहरूको भनाइ रहेको छ। युएनडिपीको सहयोगमा सुदूरपश्चिम प्रदेश सरकार प्रदेश नीति तथा योजना आयोगले आयोजना गरेको कार्यक्रममा दिगो विकास लक्ष्य हासिल गर्नका लागि भएका कार्यहरूको समीक्षासँगै आगामी रणनीतिका बारेमा छलफल गरिएको छ। अन्तर्राष्ट्रिय विकास खाका निर्माण गर्दै संसारका झन्डै 193 राष्ट्रहरूले सन् 2030 दिगो विकास लक्ष्य हासिल गरिसक्ने प्रतिबद्धता संयुक्त राष्ट्रको महासभामा व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले शिक्षा स्वास्थ्य र खानेपानी लगायतका क्षेत्रमा पूर्वाधार विकास गर्दै दिगो विकास लक्ष्य भेटाउन अगाडि बढ्नुपर्ने बताउनु भएको छ। खानेपानीको सवाल मात्रै छ, शिक्षाको सवाल मात्रै छ, स्वास्थ्यको सवालमा त्यस्तै छ। जलवायु परिवर्तनका कुरा त विभिन्न फोरममा विभिन्न ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा त अहिले धेरै कोणबाट त्यो बारेमा छलफल भएको छ। आर्थिक मामिला मन्त्री नरेश बहादुर शाहीले समुदायले लक्ष्य हासिल गर्न सक्ने अवस्था र देशको क्षमतालाई भ्याउने विषयमा आवश्यक छलफल गर्नुपर्ने बताउनु भएको छ। हाम्रो सोर्सहरू, हाम्रा एक्टिभिटीहरू छरिएर रहेका छरिएर गएका देखिन्छन् र खास गरिकन एसडिजीको कुराहरू, चाहे हिजो एमडिजीको कुराहरू होला, होइन, यस्तो कुराहरू त्यहाँको ग्राउन्ड रियालिटीमा चाहिँ खास गरी त्यहाँको कम्युनिटीले ओन गर्न सक्ने र त्यहाँको कन्ट्रीले चाहिँ त्यसका लागि इम्प्लिमेन्टमा लैजान सक्ने उसको सामर्थ्यका विषयहरूमा चाहिँ अलिक छलफल चाहिँ कम भयो जस्तो त्यस्तो देखिन्छ। प्रमुख सचिव नारायण प्रसाद शर्मा द्वारले दिगो विकास लक्ष्य निर्धारण गर्दा भौगोलिक अवस्थिति र स्रोत साधनको अवस्थाका बारेमा ध्यान दिन जरुरी हुने बताउनु भएको छ। ग्लोबल गाइडलाइन, यो एउटा चाहिँ तपाईँले नोटै गर्नुभयो हुन्छ, ग्लोबल गाइडलाइन लोकल प्रेस्क्रिप्सन भयो भने मात्रै रोगको निदान होला, नत्र भनेदेखि चाहिँ हाम्रो यो क्षेत्रमा मात्रै छ सिकल सेल एनिमिया, यहीँको स्पेसिफिक हिसाबले यहाँको उपचार गर्यो भने सिकल सेल एनिमियालाई बुझ्न सकिएला। युएनडिपी सुदूरपश्चिम प्रदेश प्रमुख वैजयन्ती गिरी सिंहले दिगो विकास लक्ष्यको ग्लोबल एजेन्डामा कहाँ पुग्यौँ भनेर निहाल्न जरुरी रहेको बताउनु भएको छ। यस प्रकारका छलफलले दिगो विकास लक्ष्य हासिल गर्न सहज हुने उहाँको भनाइ रहेको छ। हामीले दिगो विकासलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ योगदान पुगाइरहेका छौँ, तर हामी कहिले पनि त्यसलाई निहालेर हेर्दैनौँ कि हामीले कहाँ कन्ट्रिब्युट गरिरहेछौँ भनेर। दिगो विकास लक्ष्य कार्यान्वयनको मध्यान्तरमा रहेको अहिलेको परिवेशमा सुदूरपश्चिमसँगै देशले हासिल गरेका प्रगति र थप गर्नुपर्ने कामका बारेमा छलफल गरिएको छ। राम सिटौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।